Hello everyone, welcome to my video. यो फुल हेर्नुस् न, प्रेमुला अफगानिका यति दामी फुलिरहेको छ, यति दामी फुलिरहेको छ। जनवरीदेखि स्टार्ट भएको यो फुल्नु, अप्रिल लागिसक्यो, स्टिल यो फुलिरहेको छ। यति दामी भएर फुलिरहेको छ। अनि हजुरहरूलाई पनि यो ब्युटिफुल फ्लावर प्रेमुलाको सानो अपडेट दिन मन लाग्यो, सेयर गर्न मन लागेर चाहिँ मैले यो भिडियो बनाइरहेको छु। कस्तो लाग्छ हजुरहरूलाई? लाइक, सेयर, कमेन्ट्स गरिदिनुहोस् होला। Thank you for watching.